नववर्ष 2078 को पावन अवसर में देश तथा विदेश में रहनुहुने नेपाली दाजुभाई तथा दिदीबहिनीहरुमा सुख शांति समृद्धि र उत्तरोत्तर प्रगति को कामना गर्दछु। यो वर्ष समृद्धि को वर्ष बनोस्। म मेरो परिवार र क्याफे हाइराड को तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। निर्मला लो तामाङ प्रोभाइडर क्याफे हाइराड बौद्ध स्तूपा। सम्पूर्ण नेपाली जनहरुमा नव वर्ष विक्रम सम्वत 2078 को हार्दिक मंगलमय शुभकामना। नव वर्ष को आगमन संगे हामी सम्पूर्ण को दीर्घायु सुस्वास्थ्य सफलता र समृद्धि को मंगलमय कामना गर्दछौं। वसुदैव कुटुम्बकम को मूल सार अनुसार दिगो विकास मात्र शांति को मूल लक्ष्यलाई हाम्रो संस्था ग्लोबल पीस फाउंडेशन नेपालले अगाडि बढाइराखेको छ। नयाँ वर्ष 2078 मा हामी हाम्रा शुभचिन्तक मित्रहरु साझेदारी संघ संस्था संस्थाका सदस्य एवं स्वयंसेवक युवाहरु र सम्पूर्ण परिवारजन सँगै यहाँहरुको सेवामा अझ अगाडि बढ्ने प्रण गर्दछौं। नेपाल र विश्वमा शान्ति छाइरहोस्। शान्ति शान्ति शान्ति। धन्यवाद सञ्चालिका बहिनी। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मनचासी संविधान सभाका सदस्यद्वय ज्यूहरु, नवमबुद्ध गाउँ नगरपालिकाका प्रमुखज्यू, त्यहाँ प्रशासकका हिसाबले काम गर्दै आउनुहुने राष्ट्र सेवक अनन्य मित्र र मञ्चमा आसीन विभिन्न विधाबाट ख्यातिप्राप्त आज सहभागी हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र आजको सन्दर्भ हेर्दा कार्यक्रम एउटा तर यसको उद्देश्य दुईटा मा सहकार्यका लागि या उत्साहपूर्वक आफ्नो उपस्थिति जनाउनु हुने सम्पूर्ण उपस्थित महानुभावहरु, पत्रकार साथीहरु, रामेछाप जिल्लाको संघीय संसद प्रतिनिधि सभाको सदस्यको हैसियतले यहाँहरु सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। सुरुमा उपन्यास विसर्जन त्यो शब्द हेर्दाखेरि आफैमा कस्तो छ भने विसर्जन भनेको यो नेपाली समाजमा असाध्यै प्रचलित वाक्यांश हो अथवा सेन्टेन्स हो। यसको भाव तपाईँले यो पुस्तकको डेप्थमा गएर नहेरिकन के हो भनेर बुझ्दाखेरि यसको अर्थहरू आफ्नो कोणबाट लगाउने हुन सक्छ। तर मलाई लाग्छ यो सबै समग्रमा त मैले हेरिनँ, तर यसको खास के कन्टेन्टहरूमा अथवा अलि यसो हेर्दा विषयवस्तुका हिसाबले अहिलेको यङ जेनेरेसनमा हाम्रो नेपाली समाजमा र विद्यमान अहिलेको अवस्थामा यङ पिपलले कसरी सोच्छ भन्ने सन्दर्भको कुरालाई अलिक बढी जोड गरिएको देखिन्छ। र मूलभूत रूपमा फेरि के छ भने सबै कुरामा हामीले प्रेमको आसक्ति राख्यौँ भने फेरि त्यसले एउटा गन्तव्यमा पुर्याउनका लागि कुनै पनि चिजमा विसर्जन छैन भन्ने पनि यसले चाहिँ एउटा ओरिएन्टेसन, एउटा दिशानिर्देश गर्न जबरजस्त कोसिस गरेको छ भन्ने म ठान्छु। र लेखक विश्वराज कणेल ज्यूलाई यो पुस्तक विसर्जनबाट फेरि अर्को यस्तै प्रकारको कृति मार्फत सामाजिक जीवनमा, आर्थिक जीवनमा, राजनीतिक जीवनमा, सांस्कृतिक जीवनमा हाम्रा विविध प्रकारका पक्ष र विभिन्न प्रकारका चाहिँ मानवीय जीवन यो समग्र चाहिँ अहिलेको परिवेश अनुसार जे भोगाइहरू मानव समाज र सभ्यताभित्र छ त्यसको फेरि निरन्तर लेखनको चाहिँ धारलाई अझ तेजिलो
अझ इस्पातिलो र अझ एकपछि अर्को लेखनलाई निरन्तरता दिने कुरामा यहाँको जीवनमा कोसी ढुङ्गा साथ होस् म शुभकामना दिन चाहन्छु। र सँगै फेरि के हो भने यहाँ जनतासँग प्रतिनिधि भन्ने एउटा कार्यक्रमको पनि हामीले आज प्रोमो लन्च गर्यौँ। 2077 सालको स्थिति हेर्दा यो विश्वव्यापी रूपमा नै हामी यो पेन्डामिक कोभिडबाट चाहिँ थला परेको स्थिति र हामी नेपालीहरू या नेपाल पनि त्यसबाट विमुख हुने कुरै छैन, हामी आफै भुक्तभोगी भएका छौँ। र 78 सालको वैशाख 1 गतेबाट यो कार्यक्रमको जसरी शुभारम्भ भएको छ यसले निरन्तर रूपमा जसरी यहाँ वक्ता साथीहरूले आफ्नो कोणबाट विषयवस्तुहरूको उठान गर्नुभएको छ र मलाई लाग्छ यो कार्यक्रमको चाहिँ सोच्ने जो आयोजक साथीहरूले जुन लक्ष्य राखेर तपाईँहरू अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ यसले नेपालको अहिलेको राजनीतिक परिवेशमा जनतासँगको नेताहरूको एट्याचमेन्टलाई कसरी चाहिँ चित्रित गर्न सकिन्छ त्यो पोजिटिभली भाइबका आधारमा त्यसलाई हामीले कसरी लान सक्छौँ भन्ने कुरातिर नै बढी फोकस हुने ढङ्गबाट यो कार्यक्रमलाई सोचिराख्नु भएको छ भन्ने म बुझ्छु र यहाँ अलिकति मैले हेरेँ पनि र यो कार्यक्रम मार्फत जनप्रतिनिधिहरूको स्थितिको बारेमा जनतासँगको सहकार्यलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि जनतासँग जनप्रतिनिधि कार्यक्रमले सार्थकता पाउनेछ र त्यो हासिल हुन्छ भन्ने कुरामा म दृढ विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन राम्रोसँग होस् र यसले राष्ट्रिय स्तरमा एउटा प्रकारको ख्याति प्राप्त गरोस्, किनभने टेलिभिजनहरूमा हुने कार्यक्रमहरू सबै प्रकारका कार्यक्रमहरू त्यो एब्रोडली हुँदैन, त्यो धेरै संसारभरि चिन्ने खालको हुँदैन, तर कतिपय कार्यक्रमहरू यस्ता छन् दुनियाँमा सबैले हेर्छन्, त्यस स्तरमा पुगोस् मेरो शुभेच्छा छ, शुभकामना छ, हार्दिक शुभकामना भन्न चाहन्छु। अब रह्यो अब लामो कुरा छ है, किनभने यहाँ हामी यहाँ मञ्चमा बस्ने चाहिँ धेरै जानेको बुझेको जस्तो अनि भटभट्याएको भटभट्याइ गर्ने है, यता फ्लोरमा बस्नेहरू चाहिँ केही पनि बुझेको छैन, अब यो सुनाउन आयो जस्तो खालको जो प्रचलन छ यसको म विरोधी हो। म अनेस्टली भन्दा म जनप्रतिनिधि हुँ, रामेछापबाट म पटक पटक निर्वाचित भएर आएको छु, एकपटक मात्र होइन पटक पटक। र अब मलाई लाग्छ के भने सायद रामेछापको जनतासँग जे प्रतिबद्धता हामीले एउटा दरबियानको क्रममा होइन यो आवधिक निर्वाचन भन्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ, जनताको बिचमा जानै पर्छ, एउटा पार्टीको नेताको हैसियतले जानै पर्छ, त्यो जाने क्रममा हुन त अब विभिन्न खालकै कुरा हुन्छ है। अब अघि कुरा पनि आयो, दुईवटा ठुला ठुला पार्टी मिलेर नमिलेर लड्दा त जित्या मान्छे, मिलेर लड्दा त झन् साह्रै के यसै पनि जित्ने भने जस्तो एउटा भएर आएको होला जस्तो पनि हुन्छ। तर फेरि के हो भने 165 निर्वाचन क्षेत्रमध्येको एउटा क्षेत्र रामेछाप हो, त्यहाँको जनताले यसरी पत्याउनुको पछाडि कुनै कारणहरू हुनसक्छ र मलाई लाग्छ हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएर आइसकिसकेपछि कबुल गरेको वाचाहरूलाई हामीले व्यवहारिक रूपले चाहिँ देखिने गरी कति कुराहरू हामीले त्यहाँ इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने कुराले पनि यो जनप्रतिनिधिहरूसँग जनताको साइनो गाँसिन्छ भन्ने म ठान्छु। किनभने सन्दर्भ नयाँ छ, नयाँ परिवेश छ, हामीले यो विषय बोल्नै परेन, किनभने यो पछिल्लो दशकमा हामीले हेर्ने हो भने नेपालमा धेरै ठुलो चाहिँ तपाईँको यो क्रान्ति पछिको शान्ति हो भन्नुपर्छ कि 7 सालमा भयो संविधान कुरा गर्नुहुन्छ, नेपालमा त 7 वटा संविधान थियो बन्यो, हेर्नुहोस् 2004 सालमा पनि एउटा ड्राफ्ट भएर त्यो 3 वर्ष जति चाहिँ यसो लागु भए जस्तो भएको थियो एउटा ड्राफ्ट 4 सालमा,
त्यसपछि 7 साल है त्यसपछि 15 सालमा त्यसपछि 19 सालमा त्यसपछि 47 सालमा त्यसपछि 63 अनि 72 तर यसलाई हेर्ने हो भने कस्तो देखिन्छ भने यसको मतलब बनोटको प्रकृतिलाई तपाईले हेर्नु हो भने पाँचवटा संविधान चाहिँ संविधान निर्माण मस्यौदा समितिको माध्यमबाट निर्माण भयो है यो बीचको 72 को संविधान चाहिँ कस्तो भने त्यो मस्यौदा समिति बनेर भयो यो चाहिँ ठूलो एउटा चाहिँ जनताको पूर्वदेखि पश्चिमसम्मका 601 जनाको लसो प्याफुल्ल नववर्ष 2078 को पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दछु नववर्ष समृद्धि वर्ष बनोस् म मेरो परिवार र हेङ्ला युञ्जन सेन्टरको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु राजीव युञ्जन प्रोप्राइटर हेङ्ला युञ्जन सेन्टर बौद्धचा काठमाडौँ यहाँहरु सबैलाई नमस्ते मेरो नाम बमबहादुर मगर रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 2 को निर्वाचित वडा सदस्य र पार्टीमा चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादीको पालिका कमिटी सदस्य आउँदै गरेको नयाँ वर्ष 2078 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा वडावासी पालिकावासी जिल्लावासी र सम्पूर्ण देशवासीहरूलाई यो विश्व महामारीको COVID-19 को अवस्थालाई मध्यनजर गर्दै आउँदै गरेको नयाँ वर्ष सम्पूर्ण आफन्तजनहरूसँग भेटघाट गरेर खुशी शेयर गरेर मनाउनला भन्ने सुस्वास्थ्य स्वास्थ्य दीर्घायुको कामना गर्दै अन्त्य गर्छु धन्यवाद जनताका प्रतिनिधिहरू मार्फत एकपटक भए दुईपटक इलेक्टेड भएर आइसकिसकेपछि दुईपटकको संविधान सभाको निर्वाचनबाट निर्मित भएको यो एउटा मुद्दा हो अब रह्यो के भने यो कानुन त हामीले बनायौँ जनताको प्रतिनिधिले बनायौँ तर के भयो भन्ने कुरा अब मैले भन्न परेन यहाँ फेरि उत्तर दक्षिणका कुराहरू पनि छन् हेर्नुहोस् है संविधान घोषणा भएको भोलिपल्टबाट अब यहाँ चाहिँ अब चाहिँ टुकी बाल्नुपर्ने अवस्था जस्तो हुन थाल्यो दाउरा बालेर क्यास बाल्नुपर्ने अवस्था जस्तो हुन थाल्यो यतातिर म जान चाहन्छु त्यसैले अघि नै यहाँ संविधान सभाको सदस्य मान्यज्यूले पनि राख्नु भए जस्तै संविधानले वास्तवमा भन्ने हो भने हामी समाजवादको परिकल्पना गरेको छ त्यता जाने भनेर भनेको छ तर अब समाजवादमा जानका लागि चाहिँ सरकारले भनौँ या जनप्रतिनिधिले भनौँ कार्यक्रम कस्तो दिने भन्ने कुराले हामी भविष्यमा समाजवादमा पुग्छ कि पुग्दैनौँ पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा तब अहिले पनि हेर्नु हो भने अहिले हिजोसम्मको स्थिति हेरियो भने अब के भन्दा हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ अब आर्थिक क्रान्तिको बाटोमा जाने हो यो को एमाले को माओवादी को काङ्ग्रेस को राजावादी को प्रजावादी सबैको एउटै भर्सन के हो भने अब हामी आर्थिक क्रान्तिको बाटोमा जाने भनेर भनिएको अवस्था एउटै हो तर अब तपाईँले हेर्दै जानुभयो भने कस्तो छ भन्दा व्यापार घाटा उस्ता उस्तै छ व्यापार घाटा ल ठिक छ यो एक वर्ष कोभिड हो तर त्योभन्दा अगाडिका वर्षहरू के भयो त भन्दा कोभिड त थिएन होइन व्यापार घाटा उस्तै छ आयातमा वृद्धि त्यत्तिकै छ होइन जिडिपीको स्थिति हेर्ने पनि के त उस्तै छ अनि हाम्रो संस्थागत कार्यक्षमतामा हेर्ने हो भने खासै त्यति तात्विक भिन्न छैन साधारण खर्च र पुँजीगत खर्च मध्येको तपाईँ तुलना गरेर हेर्नुभयो भने साधारण खर्च यानि कि चालु खर्च 55% भएको छ तर पुँजीगत खर्चको स्थिति हेर्ने हो भने 29.22% मात्रै भएको छ आजका मितिसम्म भनेको अब के हो भन्दा चालु आर्थिक वर्षको 3 चौमासिकमध्ये 2 चौमासिक बितेर पनि बाँकी अन्तिम चौमासिकको 1 महिना पनि करिब बितिसक्यो भनेपछि अब 71% पुँजीगत खर्च हुन बाँकी छ भन्दाखेरि यो लज्जाबोध हुनुपर्छ कि पर्दैन
अन्त यो के कारणले भएन? हाम्रो यात्रा कति मतलब त्यहाँ पुग्नु छ, समाजवादमा जानु छ भनेपछि हाम्रा विकास निर्माणका गतिहरू के छन् भन्ने कुरा 29% पुँजीगत खर्चले मापन गर्दछ कि हाम्रो काम गर्ने शैलीहरू कस्तो छ। हामी छ, हामी नेपाली छौँ, त्यही यसमा रिफर्म नगरेसम्म अथवा यसमा कुनै न कुनै कामले कुनै न कुनै कारणले त यो भएको छ नि त, होइन? त्यसैले यतापट्टि सोच्नु पर्दछ भन्ने कुरा हो। म चाहिँ पार्लियामेन्टेरियन कमिटीको चाहिँ फाइनेन्स कमिटीमा छु, हाम्रो छलफल भइरहेको छ आगामी आर्थिक वर्षको बजेट कस्तो बनाउने भन्ने सन्दर्भमा हाम्रो दुई दिनको छलफल भइरहेको छ। आज अब नयाँ वर्ष भयो, भोलि फेरि छ, कन्टिन्युसली चाहिँ दुई दिन हामीले गरिसकेका छौँ। र यो छलफल चाहिँ मेरो भनाइ के छ भने अहिलेसम्म हाम्रो चाहिँ कस्तो भने छलफल भनेको चाहिँ यो छल्ने मात्रै हो, फल्ने चाहिँ भएन भनेको छु। हिजो हाँसो नि चल्यो, मैले त्यही भने हामी छलफलका छलफल भने खालि छल्या छ, फल चाहिँ कहिले पनि नजर्ने जस्तो भयो। झन् त झर्ने तर अपेक्षाकृत हुन्छ नि छल, छल्ने मात्रै के फलमा चाहिँ छल जस्तो छलफल हेर, यो छल्ने काम चाहिँ हुनु हुँदैन। त्यो कहाँ कहाँबाट छरिन्छ त्यो चाहिँ लुपहरू सबै चाहिँ हटाइदिनुपर्छ भन्नेतिर नै चाहिँ छलफललाई केन्द्रित गरिएको छ। र चाहिँ अब हामी सबैले एउटा बाचा गर्नुपर्छ, त्यो भने के भने ए बाबा हाम्रो आफ्नो भित्र घरभित्र त झगडा भइहाल्छ नि। लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भने विविध पक्षका विविध खालका विचारहरूको प्रतिस्पर्धा नै हो, त्यसमा आत्तिनुपर्ने कुनै विषयवस्तु नै होइन। लोकतन्त्रको या गणतन्त्रको भनौँ आधुनिक राजनीतिक अवस्थाको सुन्दर पक्ष भनेको विचारहरूको प्रतिस्पर्धा। त्यो भनेको के हो भने अहिलेको विधिमा हाम्रो जे छ अवस्था होला, होइन? अब एसोसिएसन अफ साउदी इस्ट एसियन नेसनतिर चाहिँ आफ्नै खालको त्यहाँ चाहिँ देखिन्छ, साउथ एसियातिरको स्थिति अर्कै खालको देखिन्छ, युरोपतिरको अर्कै मतलब देखिन्छ, अफ्रिकातिर हेर्ने पनि त्यसरी देखिन्छ। तर मूलभूत रूपमा कुरा के हो भने यो त पोलिटिक्स नै हो नि त, अब राजनीति नै हो नि। राज्यको नीति के अरे तय गर्ने एउटा साधन भनौँ या त्यसको एउटा माध्यम भनौँ त्यसलाई राजनीति भनेर भन्ने गरिन्छ। भनेपछि अब हामीले अहिलेको सन्दर्भमा नेपालमा हामी आफू चाहिँ के हो भने हाम्रा कार्यशैलीगत खालका चाहिँ केही त्रुटिहरूका कारणले पनि हामीले सोचेको ठाउँमा पुग्न सकेका छैनौँ भन्ने मेरो बुझाइ छ। र मलाई लाग्छ अब आगामी दिनमा भनियो त 2030 हामी कहाँ पुग्छौँ, है? एउटा सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ एउटा हामीले प्रक्षेपण गरेका छौँ, होइन त? 25 आगामी 25 कहाँमा कहाँ पुग्ने भन्ने एउटा चाहिँ त्यो कार्यक्रमहरू तयार गरिएको छ, है? 2099 पुग्दाखेरि हामी उच्च आर्थिक होइन वृद्धि गर्ने मुलुकको रूपमा चाहिँ हामी पुग्न सक्छौँ अथवा विकसित राष्ट्रमा पुर्याउँछौँ भनेर भने 2030 पुग्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि अहिलेको विकसनबाट विकसनतिर अलिकता के हो भने उच्च आर्थिक वृद्धि गर्ने एउटा आधार स्तम्भ तयार गर्न सक्छौँ हामी भनेर भनेका छौँ। तर त्यहाँ पुग्न सकिन्छ कि सकिँदैन भन्दा यस्तै यस्तै चालामाला भयो भने त कसरी पुग्न सकिन्छ, कसरी पुग्न सकिन्छ ल भन्नुहोस्। 2016 नेपालीहरूलाई शुद्ध पिउने पानी पुर्याउने भन्ने लक्ष्य थियो गभर्मेन्ट, त्यसपछि सायद 2019 भन्ने है अब हुँदैन। त्यो के कारणले भएन भन्दा दुईवटा कारणले हुँदैन, एउटा यो पुरै स्ट्रक्चरमा कुनै न कुनै ढङ्गबाट अब नयाँ सोच सहितको यसको रिफर्म नगरेसम्म हुन्छ जस्तो लाग्दैन। हामी त भन्छौँ, मञ्चमा उभिने कराउने बोल्ने गरिन्छ तर त्यसो भएन। पहिला पहिला के थियो भन्नुहुन्छ भने यहाँ पनि कतिपय भुक्तभोगी नै साथीहरू पनि हुनुहुन्छ, पहिलो पहिला कस्तो भने यो सरकारी अड्डातिर है अथवा इन्स्टिट्युसनहरूमा करारमा जागिर खुवाउनु पऱ्यो भने अस्थायीमा जागिर खुवाउनु पऱ्यो भनेदेखि त्यो मन्त्रीले स्वयं स्वयं त्यो एउटा चिरकोटामा लेखेर पठाएदेखि जागिर भइहाल्थ्यो हुन्थ्यो, होइन? त्यस्तो प्रचलन थियो। तर त्यो संविधान जारी भइसकिसकेपछि के गर्यो भन्दाखेरि अब त्यसरी करारमा होस् या अस्थायीमा होस् या जहाँसुकै होस् कुनै पनि चाहिँ पदपूर्ति गरेर भर्ना गर्नु पर्यो, राख्नु पर्यो भने त्यो चाहिँ विज्ञापनका माध्यमबाट होइन खुल्ला प्रतिस्पर्धाका माध्यमबाट राख्न पर्नेछ भन्ने व्यवस्था र प्रोभिजन गरेपछि यो त अन्तिम हो नि। अहिले प्रधानमन्त्रीले चाहेर पनि हुँदैन, मन्त्रीले चाहेर पनि हुँदैन,
त्यो करारमा त्यो अस्थायीमा जाहिर गर्नु त्यो मिल्दैन हुँदैन त्यो भने एउटा कानुनी रूपमा एउटा मात्रै सुधार गर्दाखेरि पनि त यस प्रकार किन त्यहाँ त राज्यकै के अरे चाहिँ बजेट दोन हुने हो तल भत्ता त राज्यले दिनु पऱ्यो नि त भनेपछि अब त्यस्तो काम हो पहिला मैले गृह सम्हालेँ केही समय गृहमा त्यो यो के भन्छ के अरे यो राष्ट्रिय अनुसन्धान अनुसन्धान विभाग छ त्यहाँ त्यसमा त आफ्नो खुसीले चाहिँ जति पनि मान्छे राख्नु राखे चाहिँ प्रचलन थियो पहिला हामी हुँदाखेरि हामीले एकजना पनि राख्न सक्यौँ किनभने त्यो प्रोभिजनै छ भनेपछि कानुनी रूपमा कहाँ चाहिँ अलिकता समस्या छ त्यसलाई हेर्नुपर्ने एउटा अर्को चाहिँ संरचनागत रूपमा चाहिँ संस्थागत कार्यक्षमताको चाहिँ वृद्धि गर्नुपर्ने देखिन्छ यस ढङ्गबाट गयो भने मलाई लाग्छ नेपालको चाहिँ विकास अलिकता फड्को मार्न सक्ला भन्ने हाम्रो विश्वास छ पूर्ण आत्मविश्वास छ र अब लामो कुरा नराखिकन मैले यति मात्र भन्न के चाहेँ भने हामी सबैजना एउटा 77 साललाई पार गरेर 78 सालको आज प्रस्थानको दिन छ आयोजक साथीहरूले नयाँ कामको लागि आज जुन प्रकारको यो कार्यक्रमको शुभारम्भ गर्नुभयो यो आयोजना गरेर निम्तो गर्नुभयो म यहाँ मञ्चासी सबैको तर्फबाट आयोजक साथीहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु हार्दिक आभार प्रकट गर्न चाहन्छु आगामी 2078 साल यो आगामी एक वर्षको 78 सालको वर्ष यो कोभिड सोभिड यो विभिन्न प्रकारको यो सेकेन्ड वेभ आउँदैछ भनेर भनिएको छ त्यो सेकेन्ड वेभ चाहिँ जताबाट आएको उतै फर्कियोस् नेपालमा नछोस् कामना गरौँ 78 साल सम्झिन लायकको वर्ष रहोस् सबैप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अन्तिममा मेरो भन्ने कुरा यति राखेर सबैप्रति म कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु म लक्ष्मीनारायण चौधरी हो नव वर्षको 2078 सालको पाहुन अवसरमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछु ओम लक्ष्मी मोटरसाइकल वर्कसप हात्तीगोडा विक्रम सम्वत 2078 सालको आगमनमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना नेपालभित्र र बाहिर रहेर नेपालको सर्वोत्तम हितको लागि कार्यरत सम्पूर्ण नेपालीहरूमा नयाँ उत्साह नयाँ जोस नयाँ उमङ्ग र यो नयाँ साललाई अझ बढी राम्रोसँग बिताउनको लागि नेपालको सर्वाङ्गीण हितको लागि उत्पादनमूलक बनाउनको लागि सम्पूर्णमा नयाँ ऊर्जा जागोस् त्यसको निम्ति धेरै धेरै शुभकामना अर्पण गर्दछु